ताइवानमाथि लगातार सैन्य दबाव बढाइरहेको चीनले अब भने लियो खतरनाक एक्सन। जल थल र आकाशबाट ताइवान टापुलाई चिनिया सेनाले हाल्यो घेरा। किम र पुटिन बीच यति खतरनाक सम्झौता भएको रुसको दाबी। विश्वकै सबैभन्दा शक्तिशाली आणविक केन्द्रको किमले गरे निरीक्षण। रुसले उत्तर कोरियालाई दियो खतरनाक 5वटा सैन्य ड्रोन। किमलाई दुश्मनले गोली हाने पनि चोट नलाग्ने भेस्ट उपहार। जापानमा 10% मानिसहरू 80 वर्ष ओभर भएको एक तथ्याङ्क सार्वजनिक। युवाको भन्दा वृद्धको सङ्ख्या वात्तै बढ्यो। दुई सेनाबीच सुडानमा भयो खतरनाक युद्धका कारण राजधानी खार्तुममा रहेको 18 तले ऐतिहासिक भवन ध्वस्त। विश्वकै सबैभन्दा अग्लो कुकुरको भयो अमेरिकामा निधन। उक्त कुकुरले बचाउन मालिकले गरेका थिए यस्तो सङ्घर्ष। र जलवायुले पारेको असरसँग जुझ्न विकासशील देशलाई परराष्ट्र मन्त्री साउदको आग्रह। इटलीमा अफ्रिकी आप्रवासीको ओइरो लागेपछि भयो हङ्गामा। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले ग्रेटर न्युज कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई कमेन्टमा बताउनुहोला। त्यसै गरी हाम्रो मेहनतको लागि एक लाइक पनि गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। ताइवानमाथि निरन्तर सैन्य एवं कूटनीतिक दबाव बढाएको चीनले अब मनोवैज्ञानिक दबाव पनि बढाइरहेको छ। स्वशासित ताइवानलाई आफूबाट छुट्टिएको प्रान्तको रूपमा लिएको बेजिङले ताइपेमाथि पुनः नियन्त्रण कायम गर्ने मनसुवा निरन्तर व्यक्त गर्दै आएको छ। चीनका राष्ट्रपति सी जिनपिङले ताइवानसँग पुनर्एकीकरण हुनै पर्नेमा जोड दिँदै आएका छन्। देशको पुरानो प्रान्तलाई मुख्य भूमिमा गाभ्न आवश्यक परेमा बल प्रयोग गर्न पनि पछि नपर्ने चेतावनी उनले दिँदै आएका छन्। यद्यपि आफ्नै संविधान र प्रजातान्त्रिक रूपमा निर्वाचित सरकार भएको ताइवानले आफूलाई चिनिया मुख्य भूमिभन्दा पृथक मान्दै आएको छ। चीनले आइतबार बिहानैदेखि ताइवान वरिपरि 28 वटा लडाकु विमान उडाइरहेको छ। ताइवानी अधिकारीहरूका अनुसार अधिकांश ती विमानले ताइवान र चीनको मुख्य भूमिलाई छुट्याउने जलमार्गको मध्यरेखा पार गरेर स्वशासित टापुको दक्षिण पूर्व र दक्षिण पश्चिम हवाई प्रतिरक्षा क्षेत्रमा प्रवेश गरेका छन्। चीनले लामो दूरीको अभ्यास र तालिम मिसन सञ्चालन गरिरहेको तथा तिनले ताइवानी रक्षा स्थितिको निगरानी गरिरहेका ताइवानको रक्षा मन्त्रालयले एक विज्ञप्ति निकालेर जनाएको छ। पछिल्ला चिनिया गतिविधिले बेजिङ र ताइपेको सम्बन्ध अनपेक्षित रूपमा चिसिएको छ। गत साता पनि चिनिया लडाकु विमान र जहाज ताइवानी जलक्षेत्र र आकाशमा बारम्बार उडाइएका थिए। बेजिङले यस महिना ताइवान स्टेटबाट संयुक्त राज्य अमेरिका र क्यानाडाका 2 वटा जहाज पार भएपछि बेजिङले आफ्ना सेनाहरूलाई उच्च सतर्कतामा रहन निर्देशन दिएको बताएको छ। ताइवानको रक्षा मन्त्रालयले गत बुधबार र बिहीबार बिहान पनि टापुको वरिपरि 68 वटा चिनिया विमान र 10 नौसैनिक जहाज निरन्तर उडाएर निगरानी गरेको बताएको थियो। गत महिना प्राय दैनिक रूपमा चीनले 70 भन्दा बढी लडाकु विमान ताइवान वरपर उडाइरहेको थियो। गत अप्रिलमा ताइवानका राष्ट्रपति साई इङ वेनले क्यालिफोर्नियामा अमेरिकी सभामुख केभिन म्याकार्थीलाई भेटेपछि बेजिङले ताइपेमाथि एक किसिमको घेराबन्दी गरेर सैन्य अभ्यास गर्दै आएको छ। अमेरिकासँग नजिक रहेको ताइपेमाथिको बेजिङको दबाव सामान्य भएको सैन्य विश्लेषकहरूले बताउने गरेका छन्। उत्तर कोरियाली सर्वोच्च नेता किम जोङ उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई हार्दिक धन्यवाद व्यक्त गरेका छन्। उत्तर कोरियाली नेता किमको रुसको सुदूरपूर्वको भ्रमणले युक्रेनमा युद्धका लागि आणविक शक्ति उत्पन्न प्योङयाङले मस्कोलाई हतियार उपलब्ध गराउन सक्ने पश्चिमाहरूको आशंकालाई बढावा दिएको छ। भ्रमणका क्रममा उत्तर कोरियाली नेताले रुसी अन्तरिक्ष रकेटदेखि पनडुब्बीसम्मका सबै कुराको निरीक्षण गरेका थिए। यसमा पुटिनसँग राइफलको साङ्केतिक आदान प्रदान पनि समावेश रहेको छ। कोरियाली केन्द्रीय समाचार संस्था केसिएनएका अनुसार किमले राष्ट्रपति पुटिन र रुसी नेतृत्वमा विशेष ध्यान र सौहार्दपूर्ण आतिथ्यताका लागि हार्दिक धन्यवाद दिएका छन्। केसिएनएका अनुसार रुसी महासङ्घको औपचारिक सद्भावना भ्रमणको कार्यतालिका सफलतापूर्वक पूरा गरी किम स्वदेश फर्किएका छन्। उनले रुसको समृद्धि र त्यहाँका जनताको कल्याणको कामना पनि गरेको केसिएनएको रिपोर्टमा उल्लेख रहेको छ। उत्तर कोरिया र रुसको ऐतिहासिक मित्रता कायम रहेको छ। युक्रेन आक्रमणको लागि मस्को र आणविक हतियार परीक्षणको लागि प्योङयाङ दुवै मुलुकले विश्वव्यापी प्रतिबन्धहरूको सामना गरिरहेका छन्। भ्रमणका क्रममा किमले पुटिनसँग दुर्लभ शिखर वार्ता गरेकाले रुससँगको द्विपक्षीय सम्बन्धलाई आफ्नो देशलाई पहिलो प्राथमिकता बनाउने बताएका थिए। रुस अहिले उत्तर कोरियाको सबैभन्दा महत्त्वपूर्ण सहयोगी र हितैषी देश हो। उत्तर कोरियाको तोपको गोला युक्रेनमा प्रयोग गर्न रुस आतुर रहेको छ भने प्योङयाङले स्याटेलाइट प्रविधि र सोभियतकालीन सैन्य उपकरणको उन्नतिमा सहयोग खोजिरहेको विज्ञहरूले बताएका छन्। बुधबार पुटिन र किमबीच मस्कोबाट करिब 8000 किलोमिटर टाढा रहेको रुसको नयाँ भास्तोन्ची कोस्मोड्रोममा भेटवार्ता भएको थियो।
भेटपछि पुटिनले उत्तर कोरियासँग अझ बढी सहयोगको सम्भावना र सैन्य सम्बन्धका लागि सम्भावनाबारे कुरा गरेका थिए। तर रुसी प्रशासनिक केन्द्र क्रेमलिनले भने कुनै पनि सम्झौतामा हस्ताक्षर नभएको र नहुने दाबी गरेको छ। जापानका 10% बढी मानिस 80 वर्ष वा सो उमेरभन्दा बढी काटेको नयाँ आधिकारिक तथ्याङ्कले देखाएको छ। रेस्पेक्ट फर एज डे राष्ट्रिय बिदाको पूर्व सन्ध्यामा आइतबार सार्वजनिक गरिएको सरकारी तथ्याङ्कले हरेक 10 मध्ये 1 जना 80 वा सोभन्दा बढी उमेर समूहको रहेको देखाएको छ। जापानको 65 वर्ष वा सोभन्दा बढी उमेरको जनसङ्ख्याको हिस्सा अघिल्लो वर्षको 29%बाट बढेर 29.1% पुगेको छ। आन्तरिक मामिला मन्त्रालयका अनुसार दोस्रो स्थानमा रहेको इटालीको 24.5% रहेको छ। तेस्रो स्थानमा रहेको फिनल्यान्डको 23.6%को तुलनामा यो स्तर मापन गरिएको हो। जापानमा विश्वकै सबैभन्दा बढी वृद्ध रहेका मन्त्रालयले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। युवाहरूले अस्थिर रोजगारी र आर्थिक कठिनाइका कारण विवाह र बच्चा जन्माउन ढिलाइ गरिरहेका कारण दशकौँदेखि जापानको जनसङ्ख्या घट्दै गएको र पहिलेको जनशक्ति वृद्ध हुँदै गएको जनाइएको छ। फलस्वरूप जापानमा वृद्धको हेरचाहका लागि बढ्दो खर्च देखिएको छ र युवाहरूले रोजगारी भर्न र विभिन्न सामाजिक र कल्याणकारी कार्यक्रमहरूको लागि भुक्तानी गर्न पर्याप्त छैनन्। मन्त्रालयका अनुसार जापानमा सन् 1946देखि सन् 1964 तक जन्मिएका जनसङ्ख्या 12 करोड 44 लाख मानिस 75 वर्ष वा सोभन्दा बढी उमेर समूहका छन्। करिब 1 करोड 25 लाख 90 हजार मानिस 80 वर्ष वा सोभन्दा बढी उमेरका छन्। फलस्वरूप जापान वृद्ध श्रम शक्तिमा निर्भर मुलुक भएको छ। जापानमा 90 लाख भन्दा बढी वृद्धले काम गरिरहेका छन्, जुन श्रम शक्तिको 13.6% वा 7 मध्ये 1 जना कामदार हुन्। जापानमा सबै वृद्ध मध्ये 1/4ले रोजगारी पाएका छन्, जुन दक्षिण कोरियाको 36.2% भन्दा कम हो। तर संयुक्त राज्य अमेरिकाको 18.6 र फ्रान्सको 3.9%का साथ अन्य विकासशील देशहरूभन्दा धेरै हो। जापानमा 70 देखि 74 वर्ष उमेर समूहका 1/3 भन्दा बढी मानिसले रोजगारी पाएका छन्। सन् 2040 सम्ममा जापानको कुल जनसङ्ख्याको 34.8% वृद्ध रहने अनुमान गरिएको छ। सुडानको राजधानी खार्तुममा 2 सेनाबीच भिडन्त भएको छ। भिडन्तका कारण राजधानी खार्तुममा रहेको 18 तले ऐतिहासिक भवनमा आगलागी भएको छ। नाइल नदीको छेउमा रहेको प्रतिष्ठित ग्रेटर नाइल पेट्रोलियम आयल कम्पनीको टावरमा आगो लागेको हो। आगलागीमा कति घाइते भएका वा कतिले ज्यान गुमाएको भन्ने बारेमा कुनै रिपोर्ट प्राप्त नभएको बीबीसीले जनाएको छ। गएको अप्रिलदेखि खार्तुम र अन्य शहरमा हवाई हमला र लडाईँ हुँदै आएको छ। त्यहाँ 10 लाख भन्दा धेरै मानिस देश छोड्न बाध्य भएको राष्ट्रसङ्घले जनाएको छ। सुडानी सेना र अर्धसैनिक र्यापिड सपोर्ट फोर्स RSFका नेताहरू बीचको शक्ति सङ्घर्षबाट सुरु भएको लडाईँ हिंसात्मक बन्दै गएको छ। संसारकै सबैभन्दा अग्लो कुकुरको मृत्यु भएको छ। जियस नाम गरेको ग्रेट डेन प्रजातिको उक्त कुकुरको सेप्टेम्बर 12मा अमेरिकाको टेक्सासमा मृत्यु भएको डेली मेलले जनाएको छ। गिनिज वर्ल्ड रेकर्डले जियसलाई सन् 2022मा संसारकै सबैभन्दा अग्लो कुकुरको टाइटल दिएको थियो। 3 फिट 5 इन्च अग्लो जियस मानिस जसरी खुट्टाको भरमा मात्र उभिँदा 7 फिट पुग्थ्यो। विश्व रेकर्ड कायम गरिसकेपछि जियस कुकुर प्रेमीमाझ चर्चित बनेको थियो। तर पछिल्लो समय क्यान्सर र निमोनियासँग सङ्घर्ष गर्दै उसले आफ्नी मालिक ब्रिट्यानीको काखमा अन्तिम सास फेर्यो। जियसलाई क्यान्सर भएपछि उपचारका लागि ब्रिट्यानीले चन्दा आह्वान गरेकी थिइन्। $12,244 फन्ड सङ्कलित भएको थियो। खुट्टा काटेर भए पनि क्यान्सर त निको भयो, तर त्यसपछि निमोनियाले ग्रस्त पार्यो। क्यान्सरसँग लड्दै शिथिल बनेको जियसले निमोनियासँग जुझ्न सकेन र 3 वर्षकै उमेरमा प्राण त्याग्यो। ब्रिट्यानीले जियसको निधनप्रति दुःख व्यक्त गर्दै ऊ भलाद्मी, मायालु र जिद्दी भएको बताएकी छिन्। जियसलाई घुमाउन लैजाने क्रममा म त्यो क्षेत्रमा निकै चर्चित भइसकेको थिएँ। घोडा जस्तै अग्लो कुकुरलाई डुलाउँदा सबैले चासो लिँदै विभिन्न कुरा सोध्ने गर्दथे, उनले भनेकी छिन्। जियसले हामीहरूको अनुहारमा मुस्कान ल्याउँथ्यो। जिउँदै भएको भए जियस आउँदो नोभेम्बरमा 4 वर्षको हुन्थ्यो। यो प्रजातिको कुकुरको सरदर आयु 7 देखि 10 वर्षको हुने गर्दछ। परराष्ट्र मन्त्री एनपी साउदले जलवायु परिवर्तनले पारेको असरबाट जुझ्न विकासशील राष्ट्रलाई नेतृत्वदायी भूमिका निर्वाह गर्न अपिल गरेका छन्।
जैविक ऊर्जाको भविष्यका लागि संसदको सञ्जाल पार्लियामेन्टेरियन्स नेटवर्क फर अ फोसी फ्युल फ्युचरद्वारा आइतबार आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले स्थितिको गाम्भीर्यतालाई दृष्टिगत गर्दै भावी पिढीका लागि कार्ययोजना निर्माण गर्न समन्वयात्मक ढङ्गले अगाडि बढ्नुपर्ने चुनौती देखा परेको बताएका छन्। उनले जैविक ऊर्जाको व्यवस्थापनका लागि प्रक्रियागत रणनीतिका बारेमा अति कम विकसित देशको अध्यक्षको हैसियतले मुख्य वक्ताका रूपमा कार्यक्रमलाई सम्बोधन गरेका थिए। कार्यक्रममा मन्त्री साउदले विकासशील राष्ट्रले प्रतिबद्धता जनाए अनुसारको ग्रिन क्लाइमेट फन्डमा 100 अर्ब उपलब्ध गराउनुपर्ने र सन् 2025 सम्ममा दोब्बर वृद्धि गर्नुपर्ने कुरामा जोड दिए। उनले भने हामीले विकसित देशहरूलाई स्वच्छ ऊर्जा उत्पादन वृद्धि गर्न र जैविक ऊर्जाको खपत कम गर्न सदैव भनिरहेका छौँ। हामी हाम्रा विकास साझेदारहरूलाई अति कम विकसित राष्ट्रहरूमा प्रविधिको रूपान्तरण गर्दै स्वच्छ तथा नवीकरणीय ऊर्जाको प्रयोगमा बढोत्तरी गराउन अनुरोध गर्दछौँ। जैविक ऊर्जाको भविष्यका लागि सांसदहरूको सञ्जाल पार्लिमेन्टेरियन्स नेटवर्क फर अ फोसी फ्युल फ्युचरमा 70 देशका 700 बढीले हस्ताक्षर गरेर जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न जैविक ऊर्जालाई विस्थापित गर्ने अभिप्रायले स्थापित संस्था हो। इटालीकी प्रधानमन्त्रीले भूमध्यसागरीय टापु लाम्पेडुसामा ठूलो सङ्ख्यामा आप्रवासीहरू अवतरण गरेपछि युरोपको भविष्य खतरामा परेको चेतावनी दिएकी छिन्। उत्तरी अफ्रिकी तटबाट पानी जहाजमा सवार हजारौँ आप्रवासीहरू यसै साता इटालीको सबैभन्दा दक्षिणी टापुमा अवतरण गरेका थिए, जसले युरोपमा आप्रवासी समस्या निम्त्याएको छ। यसले EU राष्ट्रहरूबीच जिम्मेवारीको विभाजनको बहसलाई पुनर्जीवित गरेको छ। उत्तरी अफ्रिकी तटबाट पानी जहाजमा सवार हजारौँ आप्रवासीहरू यसै साता इटालीको सबैभन्दा दक्षिणी टापुमा अवतरण गरेका थिए, जसले युरोपमा आप्रवासी समस्या निम्त्याएको छ। यसले EU राष्ट्रहरूबीच जिम्मेवारीको विभाजनको बहसलाई पुनर्जीवित गरेको छ। युरोपियन युनियनकी अध्यक्ष उर्सुला भोन डियर लियनसँगको पत्रकार सम्मेलनमा इटालीका प्रधानमन्त्री जोर्जिया मेलोनीले अनियन्त्रित आप्रवासनका चुनौतीहरूको सामना गर्न समूहले मिलेर काम गर्नुपर्ने बताएकी छिन्। मेलोनीले भनिन्, युरोपले आफ्नो लागि चाहेको भविष्य दाउमा रहेको छ, किनकि युरोपको भविष्य प्रमुख चुनौतीहरूको सामना गर्ने युरोपको क्षमतामा निर्भर गर्दछ। संयुक्त राष्ट्र सङ्घीय आप्रवासन निकायका अनुसार सोमबारदेखि बुधबारको बीचमा 179 वटा डुङ्गामा करिब 8500 मानिस आएका छन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईको माझमा छौं। नमस्कार।